स्वागत छ आजको नयाँ भिडियोमा है। अनि आज चाहिँ हामी मुकबाङ गर्न आँटेको छ। लोकल कुखुरा छ हाम्रो साथमा चाहिँ। अनि यहाँ चाहिँ रुख टमाटर र मुलाको अचार, पापड भयो, यहाँ प्याज छ, यहाँ कुटेको खोर्सानीको अचार। अनि अब हामी चाहिँ स्टार्ट गर्छौँ ल। हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मन परे अन्तिमसम्म हेरिदिनु होला। ओके स्टार्ट गर्नु ल हामी चाहिँ खायौँ है। दिस इज माई फर्स्ट बाइट विथ सुक्खा भात भनिदिनु। साँच्ची नै सुक्खा भातसँग स्टार्ट हम इंग्लिश नबोल केटाकेटीहरू। यो चाहिँ मेरो दोस्रो घाँस। हम हिन्दी पनि नबोल ल केटाकेटी। यो चाहिँ मेरो त्यसो भयो के सेकेन्डमा के भन्नु दोस्रो के भन्छ दोस्रो अन्त के मैले कहाँ हिन्दी बोल्नु म खाँदिनँ होला हौ अचार हैन मलाई को अचार होला होला अलिकति होला या त बिल्कुल खादिन हुन्छ। यो खानुपर्छ नि त्यता यहाँ हालिदिउँ। तपाईँ हाल न केमा हालिदिनु? लु भन कस्तो भएछ ल सुप कस्तो भएछ नुनहरू कस्तो भएछ के कस्तो प्याज तपाईँ लिएर खानु भन्दिनु लाग्छ चाहिँ। एउटा एक्स्ट्रा यो पेला हालिराख्ने भइहाल्छ त्यो। त्यहाँ छ त ग्लासको। हल्दियो फर्स्ट बाइट के पर्दैन हौ एउटा चाहिँ ल्याउन आउँछ राम्रै भएछ। बनाउने चाहिँ हाम्रो नाना हो, त्यो भिडियोहरू पनि हालिदिन्छु। काट्ने चाहिँ को काट्नेमा काट्ने देखेँ कति देख्छ भेटी काटेको देखेँ चाहिँ कति देख्छ देखिसक्यो। आइस्तामा आएर साइडबाट हेर लो गर न भाग्यो। नाना पापा के भयो ए त्यस्तो डरलाग्दो छैन है। उता डुकामा कति वर्ष भयो? 4 वर्ष भएको छैन। माथि चाहिँ जेठाजुले क्याटिस हान्ने होइन, ज्वाइँ चाहिँ उता हो जेठु ए जेठु ज्वाइँ चाहिँ मुनि पक्रिनु भनेर राखेको थिएँ कि ज्वाइँले त उम्कायो भाले, ज्वाइँले त उम्कायो भालेर होइन। त्यहाँदेखि त सबै मुड अफ भएर अब सब्जी नै खाउँ भनेर काटिसकेको थिएँ आलु भरे एकछिनमा त पर लडिरहेको रहेछ त्यो भाले त। बिचरा पापा त्यस्तो राम्रो छैन है। त्यस्तो छैन है, त्यस्तो छिपेको छैन हौ। यो पनि डुक्काकै ब्रिड हो। आज चाहिँ फर्स्ट टाइम मुकबाङमा चाहिँ मेरो हस्बेन्ड आएको छ। युट्युबबाट कति कमाइसक्यो अरे $5 50 मिलियन। दिने कुशल होइन नि त दिने तिमी नै होइन नि त। त्यही युट्युबको पैसाले त पाडे कुखुरा किनेर खाएको। भाउजू तपाईँले कति कमाइसक्यो? मैले त नगन्ती नि हो मनिकाको युट्युबबाट आएकोले पाडे कुखुरा अरू यहाँ भएको सबै मेरो अन्त आएकोले किन्नु होइन है। हो त्यति पनि थाहा भालेको हड्डी। हड्डी अझै बोल्यो नि
भित्तामा बसेछु कुशलसँग त म त ठिकै छ त अन्त हिरो भएर गएको रे हिजो 11 बजी गएको मान्छे 12 बजी आइपुग्यो बिहानको 12 बजी गएको 11 बजी गएको बेलुका 12 बजी भेटियो त अन्त खै स्प्राइटको उमेरमा त कोल्ड ड्रिङ्क स्प्राइट हुँदैन बेलुका हामी चाहिँ कोल्ड ड्रिङ्कहरू खाँदैन नि त भाको सानो नानीहरू छ जस्तो लाग्छ किन हुँदैन ल्याउनु पर्यो भने उही दोकान छ लिएर आइहाल्छ नि अहिले फिलहाल हैन छैन नि त हामीले दिउँसै प्लान गरेको थियौँ कि खाने भाले हाल्थ्यो नि अब दिउँसो गरेको त खान्थ्यौँ केही छैन अहिले कहिले भएको नि त अब कतिवटा भिडियोमा छ त अन्त हामीले अगाडि राखेर पनि नखाएको है नानीले गर्दा त्यो पाउनालाई ल्याइदिएको त्यो पनि रियल जुस त्यो स्प्राइट कोकको होइन हामीलाई बिल्ला गर्न आएको है रियलमा अब उयसमा चाहिँ होइन मजाकमा तिमीले बिल्ला भन्यौ यहाँ खुट्टा बिल्ली भनेको जस्तो लाग्यो होला नि यस्तो सब्जी बनाएको पनि हुन्छ है होइन यति बिग्न छ त अन्त सब्जी छ त कहाँ छ सब्जी मर्निङको हामी दुईजनाले खायौँ नि अनि केमा कति बेला दिउँसो खाजा यो चाहिँ तिमी खाऊ ल वाउ तिम्रो एकदम सम्पत्ति भन्न झार्दैन पनि सेम छ धक्क गर्ने होला धकधक गर्ने धक्कुवाला जहिले पनि भिडियो बनाउँछु नि म जहिले पनि सुरेश बुवाको फोन आइरहेको हुन्छ यो टमाटर चाहिँ कलिलो भएर अलिक तितो तितो भएछ अचार कलिलो टमाटर हो सो खान्छौ पाउन नि किन हाँसेको मलाई खाँदा किन हाँसेको त्यो भाले सम्झेर नि के बुझेर हाँस्यो पुराना भएर राख्दिनु पर्थ्यो नि भाले चाहिँ साह्रै उयो गर्थ्यो नि त के गर्थ्यो के दिँदैन त ए भालेलाई त्यति मन थिएन नि त भालेलाई पो भाइले खेप्थ्यो भनेको किनभने म चाहिँ भन्छु भालेले पो फर्स्टै पुराना भएर चाहिँ भाले ठुङ्गेको देखिन्थ्यो नि त्यहाँदेखि देखि नसक्नु नि त भोलिदेखि नानीहरू लामो सोध्छ को भोलि नानीहरू किन डिस्टर्ब गर्ने भाले नै आज डिस्टर्ब गर्ने भाले त आलाराम आराम गइहाल्छु वै मेरो रुमको कहिले त मासु खाने छ त बडा चाहिँ खाने मासु चाहिँ होइन मलाई खाने एउटा छैन म खाने त्यो सक्छ त अहिले पेला दिनुहोस् त सुरजीमा किडनी रहेछ खाऊ न किडनी रहेछ किडनी खै त्यही त दिएको त खालि हो साँच्ची नै कस्तो नपत्ताको लोकल कुखुराको चाहिँ हड्डी मात्रै छ लु छोरी पनि उठेछ अब माम खाने हेलो हेलो भनिदिनु न हेलो भन्नु न फोनमा डुल्दो रहेछ पसिना अघि आउँदै थियो मुमा भन्नु न मुमा भयो सकेर ल म चाहिँ गएको ल्यो कहाँ गएको भाइ Yes! Very good. Nice. ल आजको हाम्रो मुकब्याङ चाहिँ यति नै थियो लोकल कुखुराको झोलसँग माम अनि के भन्नु छ भन्नु त सबै अब के भन्नु सबै ठिकै छ कि तर कुशलको हक हेपातिर ढाकर गर्ने मानिस एकदम झुन्डा बस्छ भन्न आँटेको छु मैले
ओके तपाईँहरूले अहिले अन्तिमसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू अनि यो भिडियोलाई माया गरिदिनु होला अनि मेरो च्यानललाई पनि माया गरेर सब्सक्राइब गरिदिनु होला तपाईँहरू नयाँ छ भने है अनि यसरी नै माया गर्दै जानु होला थ्याङ्क यू बाई बाई